राजेन्द्र लिङ्गदेन को प्रधानमंत्री योग बनने योग मात्र होइन राजेन्द्र लिङ्गदेन प्रधानमंत्री बन्छन्। नेपालमा 2081 साल भित्रमा राजतंत्र फर्किन्छ। राजतंत्र फर्किदा फर्किदै राजेन्द्र लिङ्गदेन प्रधानमंत्री बन्छन्। राजा को शासन को पहिलो प्रधानमंत्री भनेकै राजेन्द्र लिङ्गदेन। नेपाली जनता ने तो बीस खारा झुन्डेर मरे हुन्छ नि, कामै छैन नि, म नेपाली हुँ भनेर किन भन्ने, जिब्रो काटेर फ्याले हुन्छ क्या आफ्नो, है, धिक्कार छ नेपाली हुनुमा। आज हामी राजा राजा भनेर कराइराखेको छौँ, अबको 10-20 वर्ष पछाडि फेरि यही नेपाली जनता जो आज हामी राजा राजा भनेर कराइराखेको छौँ त्यसले नै राजतन्त्रको विकल्प खोज्न थाल्छ कि। राक्षसहरूले तन्त्र मन्त्र मोहनी लगाएर जनतालाई आफ्नो वशमा त केही समयलाई पारे, नेगेटिभ एनर्जीले बाँधे, तर जब मन्दिरको सामु कुनै दुष्ट शक्ति पुग्छ नि, त्यो शक्ति मन्दिरभित्र पस्न सक्दैन। हामी यत्रो ठुलो भ्रममा छौँ कि गणतन्त्र जनताले ल्याएको भनेर, गणतन्त्र नेपाली जनताको चाहना होइन के। इभन राजालाई पनि झुक्याएर गद्दीबाट निकालिएको हो नि, प्रचण्डहरूले पनि राजालाई हटाउने भनेर कुनै पनि त्यस्तो प्रकारको चाहिँ सन्धि गरेका थिएनन्। तर कारणवश उनीहरूमा त्यत्रो स्वार्थ उत्पन्न भयो जब उनीहरूले त्यो कुर्सी देखे, जब उनीहरूले सिंहदरबार देखे। मेरो विचारमा अबको चुनावमा राप्रपा अग्रपङ्क्तिमा हुन्छ। यही चुनावमा राप्रपा नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा चिन्न नसक्ने सम्भावना छ। होली वाइन खाने यिनीहरू, यी फटा चोरहरू, यिनीहरूको सद्बुद्धि त यिनीहरूलाई कसरी आउँछ र तैपनि कमसेकम राष्ट्रप्रेम त हुनुपर्छ, आफ्नो आमाप्रति वफादारी त हुनुपर्छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि ज्योतिष पण्डित पुष्कर खतिवडाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने योग छ भनेर भविष्यवाणी गर्नुभयो र पछि आफै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नुभयो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश चाहिँ के को लागि, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्दैछन् भनेर हो अथवा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै अब अन्य पार्टीको विकल्प भयो भने यो देश बनाउने पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भनेर प्रवेश गर्नुभयो, त यो विषयमा कुराकानी गर्नेछु। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष राजेन्द्र लिङ्गदेनका अबका दिनहरू कस्ता छन्, ग्रह गोचरले के बताउँछ, पछिल्लो समय ज्ञानेन्द्र साईको पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश भएको छ, अब यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा कस्तो किसिमको आगामी भविष्य निर्धारण गर्छ, ज्योतिषशास्त्रले के भन्छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। र अरू समग्र देशको अहिलेको अवस्था, ग्रह गोचर कस्तो छ, कसरी अगाडि बढ्छ, अबका दिनहरू कस्ता छन्, यो देश कसरी अगाडि बढ्छ, त यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नुभयो, त्यसभन्दा अगाडि भविष्यवाणी गर्नुभयो राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनुहुन्छ भनेर। मैले हजुरलाई पहिला म के भन्छु भने, हामी राष्ट्रलाई प्रेम गर्ने युवा हौँ। मैले कुनै पनि पार्टीमा प्रवेश गर्नुभन्दा पहिला म गुरु नभएर एउटा नेपाली नेपाली आमाको सन्तान भएर मैले सोचेर यो क्षेत्रमा मैले प्रवेश गरेको हुँ। र म यो भन्न रुचाउँछु, मैले राप्रपा प्रवेश गरेको होइन, मैले राप्रपाको सिद्धान्तलाई स्वीकारेको हो। जुन सिद्धान्त लिएर राप्रपा आज अगाडि आएको छ, त्यो सिद्धान्तलाई मैले स्वीकारेर आएको हो। राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यसकारण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ तपाईँको आकर्षण भयो, त्यसरी बुझ्ने होइन? राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुँदा के नहुँदा के, मलाई व्यक्तिगत रूपमा के फाइदा होइन, मलाई त केही फाइदा छैन नि त। तर मैले यति मात्र सोचेर यो क्षेत्रमा आएको हो कि मैले बार बार यही मिडियाहरूमा पनि भन्ने गरेको छु, यदि सिद्धान्त फरक भएको खण्डमा, सिद्धान्त नमिलेको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यताबाट राजीनामा दिने पहिलो व्यक्ति पनि म नै हुन्छ। मैले त्यो सिद्धान्तलाई एक्सेप्ट गरेको, मैले न त राजेन्द्र लिङ्गदेनलाई एक्सेप्ट गरे हो, न त मैले राप्रपालाई एक्सेप्ट गरे हो, न त कुनै पनि म पार्टीलाई एक्सेप्ट गर्छु। म कसैको मुनि बसेर काम गर्ने अथवा कसैको अन्डरमा रहेर काम गर्ने, विशेष गरेर खराब व्यक्तिहरूको, त्यो म बिल्कुलै होइन। यदि मेरो पार्टी अध्यक्षले गलत गर्दैछन् भने मैले उनीहरूलाई खबरदारी गर्नको लागि यहाँ आएको हुँ। र मैले यो सोचेर आएको हुँ कि हामी जस्ता व्यक्तिहरू अब राजनैतिक क्षेत्रमा प्रत्यक्ष रूपमा आएर उनीहरूलाई खबरदारी गर्न सक्नुपर्छ र उनीहरूलाई सतमार्ग देखाउन सक्नुपर्छ, राजनीति धर्मले चल्नुपर्छ भनेर मैले राजनीतिज्ञहरूलाई धर्मको ज्ञान दिनको लागि राजनीतिमा हात हालेको हुँ। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन यसमा। हजुर, राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री बन्ने योग छ, मैले ठ्याक्कै बताइदिनुहोस्। मैले बार बार यही भन्दै आइराखेको छु र मैले चाहिँ अन्तिम सासम्मसम्म यही भनिराखेको हुन्छु, राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री योग बन्ने योग मात्रै होइन राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन् भन्छन्। त्यसमा ढुक्क साथ भनिरहनु भएको छ, तपाईँको भविष्यवाणी हो यो?
यो जसरी लिनुस् हजुरले भविष्यवाणी भन्ने सोच्नुस् अथवा एनालाइसिस भन्ने सोच्नुस् अथवा उहाँप्रतिको विश्वास भन्ने सोच्नुस् हैन अथवा नेपाली जनताले राजेन्द्र लिङ्गदेनप्रति गरेको जुन विश्वास छ त्यो जे सोचे पनि हुन्छ हजुरले कहिले सम्म उहाँ प्रधानमन्त्री बन्नुहुन्छ त ठ्याक्कै बताइदिनुस् त मैले म अहिले हजुरलाई यति मात्रै भन्न सक्छु यो विषयमा नेपालमा 2081 साल भित्रमा राजतन्त्र फर्किन्छ 81 सालमा भित्रमा र राजतन्त्र फर्किदा फर्किदै राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन् र राजाको शासनको पहिलो प्रधानमन्त्री भनेकै राजेन्द्र लिङ्गदेन हुन्छन् बास 81 साल दुई वर्षको अवधि छ त्यो समयमा नेपाली जनता त राजसंस्था पुनर्स्थापना हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सडकमा आएका छैन नि कसरी चाहिँ परिवर्तन हुन्छ त कसरी सम्भव छ त्यो चुनाव सडक र सदनको कुरा गर्ने हो भने सडकमा त्यो किसिमको शक्ति छैन जनता आउन चाहँदैनन् सदनको कुरा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता राजसंस्थाको एजेन्डा बोक्ने पार्टीहरूको एक सिट मात्रै छ त्यहाँ बलियो उपस्थिति छैन ठिक छ तपाईँले देख्नु भएको त्यो हो तर मैले बुझेको चाहिँ के हो भने आजसम्म जनताले चाहेर कुन चाहिँ परिवर्तन भएको छ मलाई त्यति मात्रै भन्नुहोस् हिजो जनतालाई झुक्क्याएर विदेशीले टिका लगाइदिएको भरमा आएको हो नि माओवादी र काङ्ग्रेस एमालेहरू सत्तामा होइन के का लागि त भन्दा त जनताले देखिसके त अझै पनि नेपाली जनताले यिनीहरूलाई देखेर चिन्न सक्दैनन् बुझ्न सक्दैनन् भने त नेपाली जनताले त बिस खाएर झुन्डेर मरे हुन्छ नि कामै छैन नि म नेपाली हुँ भनेर किन भन्ने जिब्रो काटेर फ्याले हुन्छ क्या आफ्नो है धिक्कार छ नेपाली हुनुमा जबकि अझै पनि तिनै चाहिँ काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीको झोला बोकेर तिनीहरूलाई भोट हाल्दै यदि तपाईँहरू हिँड्दै हुनुहुन्छ भने ठिक छ म कमेन्ट गर्नुहोस् यिनीहरूको होइन त तेरो चाहिँ जिब्रो काट्छु भन्नुहोस् मलाई म स्वीकार्छु म सत्य बोल्दैछु सत्य बोल्ने जिब्रो काटिएका छन् यहाँ म यो नेपालको इतिहास हो यो माटोको इतिहास हो तर यदि तपाईँ साँच्चीकै म नेपाली हुँ भन्ने लाग्छ भने नागरिकता बोकेर कोही पनि नेपाली हुँदैन तपाईँमा राष्ट्र प्रेम हुनुपर्छ राष्ट्र प्रेमले तपाईँको छाती भरिएको हुनुपर्छ र आफ्नो राष्ट्रको रक्षाका लागि तपाईँले आफ्नो ज्यानको बलिदानी दिन पनि तपाईँ तयार हुनुपर्छ तब मात्रै तपाईँ नेपाली हो र मैले यो ड्रेस लगाइरहँदाखेरि मैले यति हिंसक कुरा बोलिराखेको छु भन्ने हजुरहरूलाई लाग्छ भने जब मेरो धर्ममाथि कुरा आउँछ नि जब मेरो संस्कारमाथिको कुरा आउँछ जब मेरो देशभित्रको देशप्रतिको कुरा आउँछ तब म कुनै गुरु होइन तब म कुनै पनि तपाईँको चाहिँ पार्टीको अभियन्ता होइन कार्यकर्ता होइन त्यति बेला म केवल एक नेपाली हुँ र म त्यति बेला आफ्नो राष्ट्र रक्षाको लागि मातृभूमिको रक्षाको लागि नेपाली भएर सोच्छु र मैले नेपाली भएर सोचेँ मेरो मनले मानेन मेरो छाती पोलो मलाई म चाहिँ कति रात म देशको चिन्ताले निधाएको छुइनँ त्यो मलाई थाहा छ कति गाँस म देशको चिन्ताले मैले मुखमा पुर्याएको गाँस मैले थालमा छोडेर उठेको छु त्यो मलाई थाहा छ र त्यो देशको चिन्ता नेपाली जनताको चिन्ताको कारणले गर्दा मैले राप्रपालाई होइन राप्रपाको सिद्धान्तलाई स्वीकार गरेर उसको सिद्धान्त सही छ मैले यसमा साथ दिनुपर्छ भनेर म यहाँ आएको म अहिले जुन किसिमको क्रेज देखिएको छ पूर्वमा होस् पश्चिममा होस् उपत्यकामा पनि पार्टी प्रवेश गर्नेहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ एक किसिमको जुन त्यो लहर देखिएको छ नि यो लहर चाहिँ छेडीको अथवा चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ यो खरेको भेल जस्तै सट्टै आएर सट्टै सुकिहाल्ने खालको लहर हो अथवा चाहिँ यसले चाहिँ निरन्तर रूपमा लामो समयसम्म यसले काम गर्छ यस्तो छ सुन्नुहोस् न कुनै पनि शासन अथवा कुनै पनि सरकार दिगो हुँदैन है कुनै पनि व्यक्तिको शासन अथवा कुनै पनि पार्टीको शासन सधैँभरि हुँदैन जनता भनेको परिवर्तन चाहन्छ मान्छेले के खोज्छ परिवर्तन खोज्छ आज हामी राजा राजा भनेर कराइराखेको छौँ अबको 10-20 वर्ष पछाडि फेरि यही नेपाली जनता जो आज हामी राजा राजा भनेर कराइराखेको छौँ त्यसले नै राजतन्त्रको विकल्प खोज्न थाल्छ कि परिवर्तन भनेको यस्तो कुरा हो र त्यो समय अवधिभरि हुन्छ सधैँभरि एउटै शासनले राज गर्न सक्दैन हामीले स्वीकार गरौँला हाम्रा चाहिँ भोलि गएर हाम्रा परिवारले हाम्रा मातापिताले स्वीकार गर्नुहुन्छ हामी स्वीकार गर्छौँ भोलि गएर हाम्रा छोराछोरीले राजै देशमा आइसकेपछि पनि हाम्रा छोराछोरीले त्यसलाई स्वीकार नगरिदेलान् क्या त्यसलाई हामीले स्वीकार गर्न सक्नुपर्छ त्यसलाई हो भन्न सक्नुपर्छ तर कति हो भने छुट्याएर हेर्नुहोस् न फरक छुट्याउनुहोस् न हिजो राजाको शासनलाई तपाईँले थोरै मात्र निहाल्नुहोस् र आज नेताहरूको शासनलाई तपाईँले निहाल्नुहोस्
फरक कति पाउनुहुन्छ? त्यो तपाईले एउटा पत्रकार मात्रै नभएर तपाईको धर्म हो प्रश्न सोध्ने, तपाईले जे गर्नु भएको छ आफ्नो धर्म निभाइरहनु भएको छ, तर त्यो भन्दा पहिला तपाई पनि एउटा नेपाली हो। जुन धरतीमा उब्जिएको अन्न म खाइरहेछु तपाई पनि त्यही धरतीमा उब्जिएको अन्न खाइरहनु भएको छ। हाम्रा ऋषि मुनि हाम्रा पुर्खाहरू एकै हुन् भने दुई चारजना राक्षसहरूले तन्त्र मन्त्र मोहनी लगाएर जनतालाई आफ्नो वशमा त केही समयलाई पारे, नेगेटिभ एनर्जीले बाँधे, तर जब मन्दिरको सामु कुनै दुष्ट शक्ति पुग्छ नि त्यो शक्ति मन्दिरभित्र पस्न सक्दैन र यो देशलाई मन्दिर बनाउने एउटा अठोट लिएर म पनि आएको हुँ। र अर्को कुरो अघि तपाईँले के गर्नुभयो भने जुन राजेन्द्र लिङ्गदेनको कुरा छ यो छिडीको होला कि अथवा के होला भन्ने कुरा गर्नुभयो। हेर्नु, हिजो आज जनता सडकमा उठेका छैनन्, जनताले चाहिँ नि तपाईँको राजतन्त्र चाहियो भनेर सडकमा जसरी जनआन्दोलनमा 62-63 को जनआन्दोलनमा जनता सडकमा निस्किएका थिए त्यो निस्किएनन् भन्न खोज्नुभयो तपाईँ। हामी यत्रो ठुलो भ्रममा छौँ कि गणतन्त्र जनताले ल्याएको भनेर, गणतन्त्र नेपाली जनताको चाहना होइन कि। इभन राजालाई पनि झुक्क्याएर गद्दीबाट निकालिएको हो नि त, यो हामीहरूले प्रष्ट बुझ्नुपर्छ, इतिहास हेरौँ। राजालाई प्रचण्डहरूले पनि राजालाई हटाउने भनेर कुनै पनि त्यस्तो प्रकारको चाहिँ सन्धि गरेका थिएनन्, तर कारणवश उनीहरूमा त्यत्रो स्वार्थ उत्पन्न भयो जब उनीहरूले त्यो कुर्सी देखे, जब उनीहरूले सिंहदरबार देखे, सिंहदरबारभित्र उनीहरूले चाहिँ नि जे भए पनि पाइला राख्ने मौका पाए, उनीहरूलाई सत्ता र शक्तिको मोहले यति धेरै च्यापियो कि उनीहरूले राजालाई दुश्मन ठाने र नेपाली जनतालाई नोकर र नेपाली जन हेर्नुहोस्, त्यो देश त्यति बेला दुखी हुन्छ, त्यो देश त्यति बेला सिद्धिन्छ जुन देशका जनताहरू कार्यकर्ता हुन्छन्, जुन देशका जनताहरू राष्ट्रभन्दा ठुलो पार्टी हो भनेर हिँड्छन्, तब त्यो देश सिद्धिनलाई क्षणभर पनि लाग्दैन। आज यही सङ्घारमा छ र म फेरि पनि भन्दैछु, अघि मलाई हजुरले प्रश्न सोध्नुभयो कि कतै राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन्छन् भन्ने आशमा केही लड्डु पेडा भेटिन्छ कि भनेर, होइन। हेर्नुहोस्, म के भन्छु भने राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन् या नहुन्, हाम्रो आशो राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनुपर्छ भन्ने, र ज्योतिषीय हिसाबले हेर्दाखेरि उनको ग्रह त्यो लायकको छ, त्यति मात्रै हो हामीले भन्न सक्ने भनेको। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुन्छन्, अरे बाबा, केपी ओली पनि प्रधानमन्त्री हुन्छन्, मैले भनिराखेको छु, किन मैले एमाले जोइन गरिनँ त? म जानु पर्थ्यो नि, म पनि एमा, म एमालेमा जानु पर्थ्यो नि, किनभने राजेन्द्र लिङ्गदेनभन्दा पहिला त केपी ओली प्रधानमन्त्री हुन्छन् भनेर अरू गुरुहरूले पनि भविष्यवाणी गरिरहनु भएको छ, होइन। इभन भविष्यवाणी सही गलत सबै कुरा सत्य हुन्छ भन्ने छैन, सबै भविष्यवाणी मिल्छन् भन्ने पनि छैन, कति बेला कहाँ ग्रहहरूको चालको कारणले गर्दा परिवर्तन हुन्छ, नमिल्न सक्छ, त्यो म मान्छु, तर अहिले शक्तिमा त काङ्ग्रेस छ नि त, एमाले छ, माओवादी छ नि त, हेर्दाखेरि सरसर्दै हेर्दा राप्रपा त बिचारो भर्खर उम्रदै गरेको भुरो, होइन, भर्खर ताते ताते गर्दैछ राप्रपाले, जब कमल थापा नाम गरेको एउटा दुष्टले राप्रपालाई चाहिँ नि सिद्ध्याउन खोजेको बेलामा राजेन्द्र लिङ्गदेन आएर राप्रपालाई टेक ओभर गरे र आज राप्रपालाई हेर्नु कमल थापा, त्योभन्दा बढी शब्दले उनलाई सम्बोधन गर्नु अथवा त्यस्ता व्यक्तिहरूको नाम हाम्रा वेदका मन्त्र उच्चारण गर्ने जिब्रोले उच्चारण गर्नु भनेको त्यो आफ्नो जिब्रोलाई अपवित्र बनाउनु हो, होइन। त्यो भएर म उनीहरूको के कुरा गर्ने छोडिदिनुहोस् ती त्यस्ता व्यक्तिहरूको कुरा जसले यो देशलाई खोक्रो बनाए, भित्रभित्रै सिद्धि आए। आश लाग्दो भनेको यति बेला राजेन्द्र लिङ्गदेन हुन्, बस मैले देखेको। अब के छ उहाँको समय के छ, कस्तो किसिमको हुन्छ अबको समय? स्थानीय चुनाव पनि नजिकैछ, देशव्यापी दौडामा लागिरहनु भएको छ, ज्ञानेन्द्र शाहीको पनि पछिल्लो समय प्रवेशले चाहिँ एउटा माहौल तातेको अवस्था छ। मैले राप्रपाको यत्रो ठुलो भविष्यवाणी त म गर्न सक्दिनँ, हेर्नुहोस् है, कि राप्रपा नै सर्वोत्कृष्ट हुन्छ अथवा राप्रपाले यति सिट ल्याएर जित्छ अथवा राप्रपा यस्तो हुन्छ, त्यो त म हावा कुरो म गर्न सक्दिनँ। तर म यसलाई भविष्यवाणी भन्दा पनि म मेरो व्यक्तिगत विचारको रूपमा प्रस्तुत गर्छु, यसलाई भविष्यवाणीको रूपमा नलिनुहोला। मेरो विचारमा अबको चुनावमा राप्रपा अग्रपङ्क्तिमा हुन्छ र मैले देखेको छु कि राप्रपालाई कुनै न कुनै पार्टीको साथ पनि पक्कै मिल्छ, है। र मलाई जहाँसम्म लाग्छ, यदि कुनै न कुनै मैले सोचेको जस्तो भयो र त्यो पार्टीको यदि चाहिँ नि राप्रपालाई साथ मिल्यो भने यही चुनावमा राप्रपा नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा चिनिन सक्ने सम्भावना छ। त्यो कुन नेकपा एमाले भन्न खोज्नु,
बाहिर त्यो चर्चा पनि छ, चर्चा पनि छ, हुन पनि सक्छ, होइन हुन पनि सक्छ, अहिले किटानी गरेर म भन्न सक्दिनँ, तर हुन सक्छ। पहिलो दल बन्दैछ राप्रपा, अब यदि त्यस्तो भएको खण्डमा सम्भावना धेरै छ, यो मेरो भविष्यवाणी होइन, यो मेरो व्यक्तिगत आकलन हो, त्यो सम्भावना छ र अब हुनसक्ने सम्भावना छ भन्दा पनि यो भिडियो हेर्दै गर्दा नेपाली जनताले छातीमा हात राखेर सोच्नुहोस्, अब बन्दैछ होइन, बनाउन आवश्यक छ, किनभने त्यो देशले अब रोई रोई कराई कराई तपाईँको चाहिँ चिच्याई चिच्याइकन यो देशको रक्षाका लागि हात जोडेर भिख मागिराखेकी छिन् नेपाल आमाले। राजनीति लिङ्गदेनको अगाडि के कस्ता सङ्कटहरू छन्? सङ्कट भनेको त हेर्नुहोस्, मान्छेको जीवनमा कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले खुट्टा दुख्छ, ग्रह भनेकै त्यही हो। हेर्नुहोस्, कहिले हिँड्दै जाँदा ठेस लाग्छ, कहिले चाहिँ नि तपाईँको 5 स्टारमा बसेर खाना खाइएला, कहिले चाहिँ तपाईँको फुटपाथमा बसेर खानु पर्छ, ग्रह भनेकै त्यही हो। तर के हो भने ग्रहको हिसाबले राजेन्द्र लिङ्गदेनको ग्रह अत्यन्तै मजबुत छन्। उनको यो राष्ट्रलाई चलाउन सक्ने, यो राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने एउटा अभिभावकको रूपमा उनीले चाहिँ नि यो राष्ट्रलाई ग्रहण गरेर अभिभावकत्व निभाउन सक्ने उनको क्षमता छ, त्यो ग्रहले चाहिँ उनलाई शक्ति दिएको छ। बाँकी हेरौँ नेपाली जनताको भाग्य कति मजबुत छ। अब स्थानीय चुनाव नजिकिँदैछ, अन्य दलहरू पनि आफ्नो चुनावी प्रतिस्पर्धाको मैदानमा चाहिँ होमिएको अवस्था छ, समग्र देशको अवस्था हेर्ने हो भने चाहिँ के देख्नुहुन्छ? देशको अवस्था हेर्नुहोस् न, अहिले यो अवस्था साँच्चिकै आँखा चिम्लेर छातीमा हात राखेर भन्नुपर्दाखेरि मलाई यस्तो लाग्छ कि जति बेला म जीवन र मृत्युको बिचमा हुन्छु नि त्यति बेला मलाई कस्तो हुन्छ होला। देश त्यही अवस्थामा छ, जीवन र मृत्युको बिचमा छ। नेपाली जनताले तानेर जीवनतिर तान्ने हो कि विदेशीको हातमा मृत्युतिर धकेल्न दिने भन्ने कुरा त्यो नेपाली जनताको हातमा छ। अब शीर्ष नेता केपी शर्मा ओली, पुष्पमल दाल प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, होइन उहाँको विषयमा चाहिँ ज्योतिष शास्त्रीय दृष्टिकोणले हेर्ने हो भने चाहिँ के छ अवस्था? अरे हजुर, यी चोरहरूको के कुरा गर्ने, यिनीहरूको भविष्यवाणी गरेर केही फाइदै छैन, कुरै कामै छैन यिनीहरूको, होइन यी देश बेचुवा यी भडुवाहरूको कुरा गरेर के फाइदा भन्नुहोस् न? यिनीहरूको भविष्यमै किन हेर्नु के, म त यिनीहरूको नामै सुन्नै चाहदिनँ। यिनीहरूलाई त यसरी चाहिँ हरिद्वार कटाउनुपर्छ, बनारस कटाउनुपर्छ कि यिनीहरू फर्केर नेपाल भनेर यिनीहरूले दिमागमा पनि नआओस्, त्यतिसम्म यिनीहरूले यो देशको हालत बनाइसकेका छन् भने यी चोरहरूको भविष्यवाणी किन गर्ने, मैले मेरो ज्योतिष शास्त्रलाई किन अपवित्र बनाउने? अब रह्यो कुरा, मैले भने नि यो तपाईँको यस्तो छ क्या, हामी यिनीहरूलाई नेता किन भन्ने के? नेता को जसले राज्यलाई सुहाउँदो नेतृत्व गर्न सक्छ त्यही होइन नेता भनेको, त्यसको शाब्दिक अर्थ त्यही होइन, जसले राष्ट्र रक्षाको लागि जसले नेतृत्व गर्छ त्यो नै नेता हो नि त। यिनीहरू त हेर्नुहोस्, राष्ट्र रक्षा भन्ने कुरा त, राष्ट्र प्रेम भनेको त के हो यिनीहरूलाई त्यो थाहै छैन। यिनीहरूले सायद मलाई जहाँसम्म लाग्छ प्रेम, राष्ट्र प्रेमको त यिनीहरूले शब्दै सुनेका छैनन् नि। भने यस्ता यी जसले चाहिँ नि देशकै भविष्य अन्यलमा पारे, यस्ताको भविष्य किन हेर्ने भन्नुहोस् न? अहिले एउटा प्रकाश सपुतको गीत चर्चामा छ नि, माओवादीका नेता कार्यकर्ताहरूले त्यसको विरोध गरिरहेका छन्। हिजो एउटा कार्यक्रममा ओलीले पनि त्यही गीतलाई लिएर चाहिँ समर्थन जनाउनु भयो। यसभन्दा अगाडि पशुपति शर्माको लुट्न सके लुट कान्छा आउँदाखेरि ओलीले गरेको विरोधलाई देखाएर ट्रोल पनि गरिरहेको अवस्था छ। यी सबै गतिविधि कसरी हेर्नुहुन्छ तपाईँले? होइन, यो मान्छेमा अनेक प्रकारका विचार हुन्छन्, व्यवहार हुन्छन्, एउटा वास्तविकतालाई उजागर गरेका छ प्रकाश सपुतको गीतले। मैले हिजो म कि कहिले पनि मलाई एउटा इन्टरभ्यूमा लिन आउनु भएको थियो, मैले यही भनेको थिएँ प्रकाश सपुतले गलत गर्नुभएको छ। उहाँले फिल्म त बनाउनु भएको होइन, गीत बनाउनु भएको हो, तर उहाँले कमसेकम त्यति भिडियो जोड्दै गर्दाखेरि मन्दिर भत्काएको, मन्दिरमा गएर गाई काटेर खाएको, बाहुनको टुप्पी काटेको, शिक्षकहरूलाई रुखमा झुन्ड्याइ झुन्ड्याइ मारेको, बालकहरूलाई चाहिँ रुखमा छातीमा छुरा रोपेर रुखमा झुन्ड्याएको ती भिडियोहरू प्रकाश सपुतले हाल्नु भएन। त्यसको लागि चाहिँ मलाई अलिकति कता कता खल्लो अलिकति अपूर्ण जस्तो लागेको छ। चाँडै पार्ट टू आओस् र चाँडै पार्ट टूमा यी भिडियोहरूलाई, यी क्लिपहरूलाई चाहिँ, यी फुटेजहरूलाई तपाईँले समावेश गर्नुहोस्। एउटा गीत निकाल्दा हल्लिने पार्टी भनेको कस्तो होला क्या, यिनीहरूको मुटु कस्तो छ क्या, यिनीहरूले चाहिँ कस्तो दाल खान्छन्, कस्तो भात खान्छन्। हुन त विदेशीको बिरिय खाएका यिनीहरूको मुख अपवित्र मुख, यिनीहरूको चाहिँ नि विदेशीको बिरिय पचाउने तपाईँको चाहिँ नि इन्द्रिय, शरीरको इन्द्रियले सद्बुद्धि त कताबाट प्रदान गरून्,
है होली वाइन खाने ये फटा चोर इन को सद्बुद्धि तो इनला कसरी आँच र तैपनी कम से कम राष्ट्र प्रेम तो हो आमा प्रति वफादारी तो हो आची नहीं खाएपी कम से कम अपनी आमा तो बलात्कार करूँ नि संतान ने अपने आमा बलात्कार करने भनी सके यी छी इन को हजार भाग छोड़ दिन अरुण क्या होब तब भू समग्र देश को कुराखेरी ये नेता को बारे में कुरे नगर भेस कतातर्फ जब जो किसिम को राजनीतिक संकट अलग चुलिएर गई अवस्था पार्टी पार्टी बीच विश्वास छैन पार्टी र जनता बीच विश्वास छैन नेता र जनता बीच को हुन पर्ने खालको सुमधुर संबंध छैन विश्वास को एक किसिम को ठूलो संकट छ नि यसलाई कसरी पार लाउने अब मैले एकै शब्दमा भन्नु पर्दाखेरि यी सबैको अबको विकल्प राजेन्द्र लिङ्गेनवास म नेपाली जनतालाई हात जोडेर विनती गर्छु तपाईले यदि भोटिङ कार्ड बनाउनु भएको छैन भने भोटिङ कार्ड बनाउनुस् म हेर्नुस् काठमाडौँको सडकमा 20-50-100-200 जना उफ्रिएर केही पनि हुँदैन ती सम्पूर्ण व्यक्तिहरूले आफ्नो परिवारलाई सम्झाउन सक्नु पर्यो आफ्नो गाउँलाई सम्झाउन सक्नु पर्यो आफ्नो छिमेकीलाई सम्झाउन सक्नु पर्यो समाजलाई सम्झाउन सक्नु पर्यो खबरदार यो देश यस्ता नेताहरूको कारणले गर्दा आज खाडलमा परेको छ अब पनि तिमीहरूले त्यही कांग्रेस त्यही एमाले त्यही माओवादीलाई तिमीहरूले भोट हाल्छौ भने हामी तिमीलाई गाउँबाट बहिष्कार गर्छौं भन्न सक्नुपर्छ अब युवाहरूले आफ्नो गाउँमा गएर आफ्नो घरमा गएर आफ्नी आमालाई भन्न सक्नुपर्छ आफ्ना बाउलाई भन्न सक्नुपर्छ पार्टीको सिद्धान्त छोडिदिनुस् सिद्धान्त कहिले तपाईँका नेताहरूले बेचेर खाइसके कौडीको भाउमा बेचिसके एउटा माग्ने तपाईँको 60 र 70 अरब माग्नुपर्छ भनेर देशलाई चाहिँ भिखारी बनाउनतिर लागि परेको छ हेर्नुहोस् मागौँ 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 भनेर लागि परिरहेको छ हेर्नुहोस् ए बाबा आफै सक्षम बनाउने कि माग्नको लागि प्रेरित गर्ने युवाहरूलाई अनि त्यस्ता भाषणमा पनि नेपाली युवाहरू तपाईँको ताली बजाएर बसेको छन् थुक्क जिन्दगी बरु त झुन्डेर मर्नु के यस्ता चाहिँ युवाहरूले त हेर्नुहोस् बिस खाएर मरे हुन्छ आफ्नो देशको रक्षा गर्न नसक्ने अनि जो देशको लागि देशको गद्दार गरेर बसिरहेका छन् तिनीहरूको चाहिँ कुरामा थप्पडी मारेर बस्छ भने यस्ताले बाँचेर के अर्थ भन्नु त यो पृथ्वीको भार नेपाली जनताहरू यतिसम्म चाहिँ तपाईँको वीर र गोर्खालीका सन्तान हो भनेर घमण्ड गर्छन् देख्नु भएन एमसिसी पा चाहिँ तपाईँको टेबल हुँदै गर्दाखेरि 50 जना निक्लेर ढुङ्गा हाने अनि तिनीहरू ती ढुङ्गा हान्नेलाई पनि अरू ढुङ्गा हान्ने निस्किए अनि एक आपसमा लडाइँ गरे बिचबाट भागे घरतिर कुदे हेर्नुहोस् तपाईँको यो देशको अवस्था मलाई जहाँसम्म लाग्छ मैले अघि नै भनिसकेँ मृत्यु र जीवन र मृत्युको दोसाधमा छ बिचमा छ सङ्घारमा छ यसलाई बचाउने ठुलो जिम्मेवारी हामी नेपाली जनताहरूको काँधमा आएको छ अब कुनै पनि नेता नभनौँ कुनै पनि पार्टी नभनौँ र वास्तवमा जसले नेपाली जनताको मर्कालाई जसले यो राज्यलाई सुहाउँदो राजनीति गरेर सत्तामा आउन खोजिरहेको छ त्यो व्यक्तिलाई चिनौँ र मैले मेरो तर्फबाट मेरो आफ्नो ज्ञान ज्योतिषीय चाहिँ ज्ञानदेखि लिएर व्यक्तिगत विचारदेखि लिएर सबै कुराबाट हेर्दाखेरि मैले त्यो केवल राजेन्द्र लिङ्गदेनमा देखेको छु तर जनताको कुरा गर्नुभयो यहाँले जनतालाई साथ दिनको लागि आग्रह गर्नुभयो तर यही राजसत्ता हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोक्ने समान विचारधारा भएका अभियानहरू सङ्घ संस्थाहरूले नै राजेन्द्र लिङ्गदेनलाई साथ दिएको अवस्था छैन नि अनि तपाईँ विरोधमा उत्रिएको तपाईँ भन्दै हुनुहुन्छ त्यही राजतन्त्रको एजेन्डा बोक्ने हुन् भनेर वास्तवमा यति बेला छुट्टिन्छ दुध के हो र पानी के हो जब हम्साले चाहिँ छुट्याएर खान्छ नि त्यति बेला दुध र पानी छुट्टिन्छ के जति पनि अभियन्ताहरू अभियानहरू खुलेका छन् नि 90% पार्टीका तर्फबाट पार्टीका व्यक्तिहरूको रोहबरमा खुलेका छन् के विदेशीको अन्डरमा ठुला पार्टीको ठुला पार्टीको र विदेशीको रोहबरमा जति पनि सङ्घ सङ्गठनहरू खुलेका छन् त्यो चाहिँ उनीहरूको रोहबरमा खुलेका छन् यहाँ सङ्घ सङ्गठनहरू यस्ता पनि छन् तपाईँको रातारात राजालाई ल्याएर कतिचोटि दरबारमा राखिसके होइन त्यस्ता यस्ता सङ्घ सङ्गठनहरू पनि छन् अहिले राजालाई हामी दरबारमा राख्ने भरे हामी राजालाई दरबारमा राख्ने भोलि हामी राजालाई दरबारमा राख्दैछौँ आन्दोलनमा आउनुहोस् हेर्नुहोस् त जनतालाई मूर्ख बनाएको एउटा सङ्गठनमा काम गर्ने मान्छे हेर्नुहोस् है एउटा राष्ट्र रक्षाको लागि काम गर्छु भनेर सङ्गठनमा काम गर्ने मान्छे तपाईँको चाहिँ नि जसको केही छैन जिरो त्यो व्यक्ति रातारात कसरी 50-60 लाख करोडको गाडीमा चढेर हिँड्छ
कसले टीका लगाइदिएर पठाइदिएको छ उनीहरूलाई, जसले राजाको मुद्दा उठाएर राजालाई नै कमजोर बनाइराखेका छन्। दरबारले यो मान्छे चिन्नुपर्छ। र अर्को कुरो, राजेन्द्र लिङ्गदेनको विरोध गर्ने जति पनि छन् तिनीहरू माओवादीका कार्यकर्ता हुन्, काङ्ग्रेसका कार्यकर्ता हुन्, एमालेका कार्यकर्ता हुन्, विदेशीका कार्यकर्ता हुन्, अरू म केही पनि भन्दिनँ। राजावादी होइनन्, ती राजावादी होइनन्, ती राजा त्यो कुरै नगर्नु, त्यो बिल्कुलै हुँदै हुनै सक्दैन। अस्तित्व स्वीकार नसक्ने अवस्था छ नि एकले अर्काको। त्यही त, यहाँ सबैले राजा हुनु परेको छ के, देखिसक्यो त। व्यक्ति पछि राजा हुँदाखेरि देशको हालत के हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि, यदि यिनीहरू साँच्चीकै राष्ट्र रक्षाको लागि आएका हुन्, परिवर्तन चाहेर आएका हुन् भने त उभिन सक्नु पऱ्यो नि, एक धारमा आउन सक्नु पऱ्यो नि एउटा लाइनमा। जबकि राजेन्द्र लिङ्गदेन भन्दैछन् प्रत्यक्ष हिन्दू राष्ट्र र राजाको प्रत्यक्ष शासन यो देशमा हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनले प्रष्ट मुद्दा संसददेखि लिएर सडकमा यही मुद्दा उठाएर आइरहेका छन् भने, यस्तो महान विचार भएको व्यक्तिलाई एकचोटि हामीले चान्स दिउँ न। आखिरमा तपाईँहरूले त कति 12-15-20 वर्ष भइसक्यो होइन, एमाले माओवादी तपाईँको चाहिँ काङ्ग्रेसलाई चान्स दिएको, काङ्ग्रेसको त कति भयो इतिहास छ, काङ्ग्रेसको त देश लुटेको, फेरि पनि त्यही काङ्ग्रेसको पछि कुदिरहेछन्, देश बेचेको इतिहास छ तपाईँको काङ्ग्रेसले। अनि राजा महेन्द्रलाई गाली गर्छन्, अनि गिरिजाप्रसाद कोइरालालाई वा भन्छन्, जबकि गिरिजाप्रसाद कोइराला जस्तो यो देशको लागि अभिशाप कोही पनि छैन। गिरिजाप्रसाद कोइरालाले त पहिल्यै भनेको थियो, गिरिजाप्रसाद कोइराला राजनीतिमा आउनु भनेको काङ्ग्रेसको भविष्य नै डामाडोल हुनु हो, होइन? सायद बिपी कोइराला कसले भनेको थियो होला यो कुरा, मैले पढेको थिएँ, उनले भनेका थिए गिरिजाप्रसाद कोइराला नेपालको राजनीतिमा सबैभन्दा ठुलो भिलेन हुन्, खलनायक हुन् भनेर त पहिल्यै उनकै आफन्तले, उनकै परिवारका मान्छेले भनिसकेका थिए त, उसलाई राजनीतिमा आउन दिनु हुँदैन भनेका थिए। अहिले आयो तपाईँको गगन, होइन यो गग अरे शिव, यिनीहरूको के कुरा गर्ने हजुर। अब जति पनि आज राजेन्द्र लिङ्गदेनको विपक्षमा राजेन्द्र लिङ्गदेन चाहिँ गलत हुन् भन्ने व्यक्तिहरू छन्, कतिले पनि यस्तो पनि भनिरहेछन् राजेन्द्र लिङ्गदेन सडकमा आएनन्, सडकमा आएनन्, आन्दोलन गरेनन्। राजेन्द्र लिङ्गदेनको प्रतिनिधित्व गरेर त हामी सडकमा निस्किरहेको छौँ त बाबा, कि पार्टीको अध्यक्ष सडकमा स्वयं आएर चिच्याइदिनु पर्ने हो विदेशीले। जबसम्म हेर्नुहोस्, यति कुरा म तपाईँहरूलाई प्रष्ट पारिदिन्छु, जबसम्म विदेशीले आशीर्वाद दिँदैन तबसम्म नेपालमा परिवर्तन हुँदैन, चाहे राजा आउने कुरामा होस् चाहे राजा जाने कुरामा होस्। हिजो विदेशीले टिका लगाएर पठाएको कारणले गर्दा, प्रचण्डहरूलाई पठाएको कारणले गर्दा नेपालबाट राजा जानुभयो, र अब विदेशी शक्ति, नेपाली जनता सडकमा उफ्रेर केही हुनेवालै छैन कि, हुँदैन। विदेशी शक्ति तयार भयो त अब राजा ल्याउनको लागि, विदेशी शक्ति हेर्नुहोस्, म थोरै प्रष्ट पारिदिन्छु ल यो कुरामा। हिजो हामीले के भन्यौँ, म भारतको बिल्कुलै पक्षमा छुइनँ है, हजुरहरूले यो कुरा बुझे हुन्छ, म भारतको बिल्कुलै पक्षमा छुइनँ, हुन चाहिँ मैले भारतमै पढेर आएको हो, तर पनि मैले देखेको छु त्यहाँको सिस्टम, त्यहाँको तरिका, र मैले भोगेको छु भारतको अत्याचार, त्यो कारणले गर्दा म भारतलाई थुक्न लायक पनि मान्दिनँ। तर हामीले यति हुँदा हुँदै पनि दरबार हत्याकाण्डको आरोप भारतको शिरमा थुपारिदिएका छौँ। म नेपाली जनताहरूलाई प्रष्ट रूपमा भन्न चाहन्छु, दरबार हत्याकाण्ड रचाउने एकमात्र देश भनेको अमेरिका हो, यसमा भारतको सायदै त्यति धेरै हात छैन। यो हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ, बिस्तारै बुझ्नुहुनेछ, पछि यो कुरा खुलेर आउनेछ। भारतको स्वार्थ कति मात्रै हो भनेदेखि, ऊ नेपालमा आएर नेपालको, हेर्नुहोस् अबको विश्वयुद्ध पानीको कारणले हुन्छ भनेर कहीँ मैले सुनेको छु, कसैको भविष्यवाणी पनि पढेको छु पानीको कारणले गर्दा, र नेपाल जलस्रोतको धनी, नेपाल जलस्रोतमा जहिले पनि अब्बल भएको कारणले गर्दाखेरि, र खनिज पदार्थहरू हिरा मोतीदेखि लिएर तपाईँको चाहिँ अनेकन महँगा चाहिँ चिजहरू नेपालमा भएको कारणले गर्दाखेरि यो देश सबैको नजरमा परेको मात्रै हो। यो चाइनाले पनि त्यही स्वार्थले हाम्रो चाहिँ हामीलाई अनेक नाटक गरिरहेछ यति बेला, हाम्रो चाहिँ स्वार्थपूर्ति गरिदिन्छौँ, नेपालको बाटो बनाइन्छौँ, चाइनाको पनि स्वार्थ यही हो। चाइनाभन्दा त तपाईँको भारत धेरै गुणा ज्यादा राम्रो छ के, चाइनाले त तपाईँको जसमा हात हालो नि त्यसलाई नसिध्याइकन छोड्दै छोड्दैन, इतिहास पढ्नुहोस् न चाइनाको है। यी जति पनि अमेरिका, इन्डिया, चाइना जति पनि हाम्रो लागि हाबी भएका छन्, यिनीहरूबाट अब नेपाली जनता स्वयं सबल भएर उठ्न जरुरी छ, र सबैभन्दा पहिला यो सरसफाई कार्यक्रम गरौँ। आजका जति पनि नेताहरू छन् यिनीहरूलाई हामी मारेर भन्दा पनि यो चुनावबाट यिनीहरूलाई बहिष्कार गरौँ, यिनका नेता आउँछन्, हामी भन्दै थियौँ
व्यक्ति सही छान्नुस्, व्यक्ति सही छान्नुस्, अब पार्टी नहेरौँ व्यक्ति हेरौँ, यो भ्रम पनि यसरी फैलाइदिए कि कम से कम व्यक्तिले जितेपछि त पार्टी सधैँभरि टिकिरह्यो नि त, त्यो भएर व्यक्ति जिताउँ भन्न थाले यिनीहरू। अब पार्टीले जित्दैन भन्ने बुझेपछि व्यक्ति जिताउँ। अब तपाईँले एकपटक पार्टी पनि नहेर्नुहोस्, व्यक्ति पनि नहेर्नुहोस्, एकपटक राप्रपामा भोट हाल्नुहोस्, म त्यति मात्रै भन्छु। हुन्छ, अन्तिममा जाँदा जाँदै राजाको भूमिका यतिखेर कस्तो हुनुपर्छ? उहाँको बारेमा बोल्ने अथवा उहाँलाई चाहिँ नि हामीले एनालाइसिस गर्न सक्ने क्षमता हामीमा छैन। जसले जतिसुकै जेसुकै भने पनि राजा भगवान्का अवतार हुन्, हामी उहाँलाई भगवान्कै रूपमा मान्छौँ, भगवान्कै अंश अवतारको रूपमा मान्छौँ। राजाको भूमिका जस्तो अहिले भइरहेको छ, राजाको भूमिका जे छ ठिक छ, पर्याप्त छ, पर्याप्त छ। अहिले राजा बोलेर पनि मतलब छैन क्या, अर्थ छैन क्या, राजा बोलेर के फाइदा भन्नु न अहिले, जबकि नेपाली जनता टोटल्ली रूपमा अझै पनि बुद्धि फिरिसकेको छैन नेपाली जनताको भने। अब राजा बोल्ने न, राजा नबोलिकनै त तपाईँको देश यति चाहिँ तपाईँको 90% जनताले राजा खोजिसक्यो भने राजा बोल्ने होइन के हुन्छ होला। तर सही समय आउँदैछ, उहाँले स्वयं भन्नुभएको छ, समय आउला ढुङ्गो पनि बोल्ला, त्यति बेला नेपाली जनताले चाहेको खण्डमा म राजगद्दीमा आएर अथवा म त्यति बेला जनताको जनताले चाहे अनुसारको मैले पनि कर्म गरौँला भन्नुभएको छ। वास्तवमा जसरी सरकारले अहिले कदमहरू चालिराख्नु भएको छ त्यति नै काफी छ अहिलेको यो अवस्थालाई, त्योभन्दा बाँकी अवस्था आयो भने त्यही अनुसारले चाल्नु होला, उहाँले नै गर्नुहोला सम्पूर्ण कुरा पशुपतिनाथमा। धेरै धेरै धन्यवाद यहाँलाई।